Hello friends, welcome back to my channel. आज विजय दशमी त्यसको लागि म खाना तयार गर्दै छु। आज आलुको अचार बन्दैछ, आलु र काँक्राको। प्याजहरु रेडी गरिरहेको छु, प्याज काटेर, प्याज खुर्सानी। खाना रेडी हुँदैछ हाम्रो। हजुरहरुको के कस्तो भयो कमेन्ट गरेर बताउनुस्। म मेरो किचनमा छु, प्यान रेडी गर्दैछु। प्यान तातिसक्यो, तेल राखेर मेथी फुराइसके, प्याज खुर्सानी दाल राखिसके। प्यानमा काँक्रा र आलुमा म तिल पिसेर राखेको छु। मेरो प्याज यता प्याज र खुर्सानी पाक्दैछ, रेडी हुँदैछ। सबै मिक्स गरिसके अनि मैले नुन राख्दैछु। जिरा र धनिया अनि अचार मसला राखेर मेरो अचार रेडी भइसक्यो। अनि यता मैले पुरी बनाउँदैछु। खाना बनाउनको लागि किचनमा छु म अहिले। मेरो अचार रेडी भइसक्यो, पुरी पनि रेडी हुँदैछ। चामल भिजाएर राखेको छु। मेरो पुरी रेडी भइसक्यो अनि मासुको लागि मसला रेडी भएको छ। यहाँ मसला र सबै मसला मिक्स गरेर राखिसकेको छु मैले। अनि हजुरहरूको दसैँ कस्तो भयो भन्नु बताउनुहोस् कमेन्ट गरेर। अनि हाम्रो लास्टमा टिका लगाइसकेपछि त खाना खाने बेला भएको छ। छोरी बसिरहेको छिन्। पुरी, आलु र काँक्राको अचार, मासु, रेडी छ खानालाई। बनाना छ, एप्पल छ, राइस हामीले अहिले खाएनौँ। टिका लगाइसकेपछि पुरी र अचार खाएको। बाबुले पनि पुरी खाइरहेको छिन्। अब हाम्रो फ्यामिली बसेर पुरी र अचार खाने। हजुरहरू पनि आउनुहोस् खानालाई। क्युटीलाई पनि उसको लागि छुट्टै प्लेट चाहियो अरे। प्लेट पकडेर बसिरहेको छ क्युटी। रमाइलो भयो हाम्रो दसैँ, ठिकै भयो। हजुरहरूको के कस्तो भयो बताउनु। अचार पिरो थियो क्युटीलाई वाटर चाहियो। ठिकै भयो हाम्रो। हजुरहरूको कस्तो भयो बताउनुहोस्। अनि मेरो च्यानल लाइक, सब्सक्राइब, कमेन्ट गरेर, सेयर गरेर सपोर्ट गर्नुहोस्। मेरो च्यानल हेल्प गर्नुहोस्। क्युटी खाइरहेछन्।
Thank you for watching. Love you. Bye bye. Next video will be later. Thank you so much. Bye bye.